धम्कीपूर्ण चाहिँ कलहरू मसँग आइरहेको छ र त्यो सबै डिटेल्सहरू मसँग छ, भोइस रेकर्ड मैले गरेर राखेको छु र यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँलाई केही भन्न मन लागेको छ त्यो भिडियोको विषयमा, मैले गलत गरेँ कि राम्रो गरेँ कि के भन्न मन लागेको छ त्यो तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सबै कमेन्टको चाहिँ रिप्लाई गर्नेछु र साथै यो भिडियोलाई धेरै सेयर गरिदिनु होला ताकि किनभने मैले जब त्यो भिडियो नलगाउँदाखेरि पनि त्यति धेरै धम्कीहरू आइरहेको छ र साथै सावित्री सुवेदी आफैले पनि मलाई मान हानिको मुद्दा हालिसक्नु भएको छ अरे होइन, सो उहाँले मलाई म्यासेज गर्नुभएको थियो र कल पनि गर्नुभएको थियो, कसलाई सोधेर चाहिँ तपाईँले त्यो मेरो बुवा आमाको इन्टरभ्यू लिनुभयो भनेर मलाई उहाँले पनि पर्सनल्ली पनि मलाई धम्काइरहेको अवस्था छ होइन र थियो, हिजो पनि उहाँले त्यो गर्नुभएको थियो र म्यासेज पनि मलाई गर्नुभएको थियो मैले मुद्दा हालिसकेँ भनेर, र त्यो मुद्दा हालिसकिसकेपछि पनि उहाँले त्यो म्यासेज गरिसकिसकेपछि पनि होइन, पत्रकारको काम भनेको वास्तविकता बाहिर ल्याउने हो र वास्तविकता बाहिर ल्याउन चाहिँ डराउनु हुँदैन भनेर मैले जुन भिडियो बनाएको छु उसको बुवा आमाले उहाँको बुवा आमाले जे भन्नुभएको छ त्यो मैले भिडियो तपाईँहरू माझ मैले युट्युबमा राखिसकेको छु, त्यो धेरै भाइरल पनि भइरहेको छ अहिले र त्यो हालिसकिसकेपछि पनि उहाँले मलाई उहाँको दिदी भन्नुहुन्छ एकजना, उहाँले मलाई कल गरेर चाहिँ धम्की दिइराख्नु भएको छ त्यो भिडियो हालिस अब त सिद्धिस तैँले चाहिँ के भनेर त्यो अर्काको पर्सनल कुराहरू अगाडि ल्याइस्, तँलाई त्यो भिडियो हाल्ने अधिकार छैन भनेर विभिन्न किसिमको धम्कीहरू दिने, तँलाई कति पैसा चाहियो पैसाको लागि तैँले त्यो गरेको भन्ने खालको उहाँले गरिराख्नु भएको छ। कृपया म उहाँहरू सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँले त्यसरी के अरे मलाई ब्लेम लगाउनुभन्दा अगाडि मेरो काम गराइहरू हेर्नुहोस्, युट्युब च्यानल खोलेर हेर्नुहोस् मैले पैसाको लागि गरेको हो के को लागि, पत्रकारको काम भनेको जहिले पनि सत्य तथ्य बाहिर ल्याउने र वास्तविकता के हो त्यो उजागर गर्ने काम हुन्छ, कसैलाई न्याय दिने अथवा कसै केही कुराको फैसला गर्ने काम हुँदैन र त्यो सत्य तथ्य कुरा बाहिर निकाल्दाखेरि यति धेरै हस्तक्षेप किन, पत्रकारले एउटा स्वतन्त्र रूपले पत्रकारिता गर्न पाउने कि नपाउने, र धेरै सेलिब्रेटीहरू हुन्छन् जस्तो सावित्रीजीले पनि रविजीको केसमा रविदाईको केसमा चाहिँ उहाँले भन्नुभएको छ आफैले पनि कि एउटा पब्लिक फिगर भइसकिसकेपछि पर्सनल लाइफ हुँदैन भनेर उहाँले जुन खालको बोल्नुभएको छ उहाँ पनि पब्लिक फिगरै हो, उहाँले पनि विभिन्न अन्यायमा परेको पीडितहरूको लागि म न्याय दिन्छु भन्दै जय नारीको नारा लिएर उहाँले काम गरिराख्नु भएको छ र उहाँको कामलाई हामीहरूले साथ समर्थन दिएकै हो, तपाईँले भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ उहाँको पेटिकोट आन्दोलन गरेको भोलिपल्ट नै मैले नै पनि इन्टरभ्यू उहाँको हालिदिइराखेको थिएँ होइन, जेसम्म उहाँले राम्रो काम गर्नुभएको छ भनेर, तर आज आएर हामीले यथार्थ कुरा के त भनेर उहाँको घरमा जाँदाखेरि चाहिँ उहाँलाई किन यति धेरै के अरे त्रास यति धेरै धम्की दिनुपर्ने किन त, धेरै सेलिब्रेटीहरूको घरमा गएर धेरैजना पत्रकार मित्रहरूले चाहिँ भिडियोहरू बनाउनु भएको छ लगाउनु भएको छ, मैले पनि गरेको छु त्यस्तो, तर अहिलेसम्म कसैले यस्तो भन्नुभएको छैन कि तैँले किन मेरो घरको भिडियो बनाइस् अथवा किन चाहिँ कसलाई सोधेर बनाइस् तँलाई जे पनि गर्न सक्छौँ हामी भन्ने खालको अहिलेसम्म आएको छैन, तर उहाँको बुवाले आमाले जे बोल्नु भएको छ मैले त्यो गर्दाखेरि उहाँलाई किन त्यति धेरै आपत्ति होइन, यो क्वेसन चाहिँ एकदमै मलाई हुन्छ नि भित्रदेखि आएको क्वेसन हो होइन, यो जे कुरा मैले उहाँहरूले नबोलेको कुरा बढाइ चढाइ गरेर भने भएदेखि उहाँले त्यो भन्नलाई सुहाउँछ होइन, तर उहाँहरूले जे बोल्नुभएको छ उहाँको बुवा आमाले जे बोल्नुभएको छ त्यो मैले राख्दाखेरि उहाँलाई किन यति धेरै आपत्ति त, सो यो एकदमै क्वेसन चिन्ह रहेको छ र तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ उहाँको बुवा आमाले खुद भन्नुभएको छ कि हामीलाई मुद्दा हालेर 5 लाख रुपियाँ लिएर गएको भनेर, मैले त्यो राखेँ सायद उहाँलाई आफ्नो वास्तविकता जे हो त्यो बाहिर निक्लिन्छ भन्ने किसिमको डर लाग्यो होला त्यही भएर उहाँले धम्की दिनुभएको होला, तर उहाँले धम्की दिएर मेरो कदम अगाडि रोकिने छैन, मैले कसैलाई गिराउनु पनि छैन र कसैलाई माथि उठाउनु पनि छैन, म कसैको प्रलोभनमा फस्ने मान्छे पनि होइन र कसैले यो गर त्यो गर भनेर कसैको औँलामा नाच्ने मान्छे पनि होइन, म एउटा कार्यक्षेत्रभित्र रहेर एउटा क्राइटेरिया हुन्छ क्राइटेरियाभित्र रहेर मैले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ र त्यो म गरेरै छोड्छु, यदि मैले यस्तो काम गर्दाखेरि मलाई थ्रिडन आउँछ तँलाई जे पनि गर्छु तँलाई मार्छु सिद्ध्याउँछु जे पनि गर्छु यो नगर भनेर कसैले गर्छ भने ओके म एकदमै रेडी छु, मैले स्वतन्त्र रूपले पत्रकारिता गर्दाखेरि खोज पत्रकारिता गर्दाखेरि कसैले मलाई सिद्ध्याउँछन् त्यो मेरो गलत कदम हो तपाईँलाई जस्तो लाग्छ भनेदेखि आउनुहोस् अगाडि नै, यसरी बाहिरबाट मलाई कल गरेर धम्क्याउने त्यो
कष्ट नगरिराख्नु होला प्लिज, म रिक्वेस्ट गर्न चाहन्छु। सिधै आउनुहोस्, अगाडि आएर मलाई सिधै तपाईँले गोली हान्नु भयो भने म हाँसी हाँसी स्वीकार्न तयार छु। र यो के भएको छ, कस्तो कस्तो थ्रिटनहरू आएको छ, त्यो चाहिँ म भिडियोमा तपाईँहरूलाई बनाएर एकैछिनमा म तपाईँलाई गुटिभी मार्फत तपाईँहरू सामु चाहिँ राख्नेछु। त्यो एक्सक्लुसिभ रूपमा आउँदैछ। ज जसले मलाई फोन गरेर धम्क्याउनु भएको छ उहाँहरूको मैले सबै वास्तविकता पनि पत्ता लगाइसकेँ र त्यो रिपोर्टिङ गरेर मैले त्यो अहिले एकछिनमा तपाईँहरू माझमा पनि ल्याउँदैछु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभनेदेखि आज मैले स्वतन्त्र रूपले जुन खालको पत्रकारिता गरिरहेको छु त्यसमा मेरो चाहिँ कदममा कसैले धावा दिने अथवा मलाई चाहिँ धम्की दिने, डर त्रास देखाउने त्यो खालको भइरहेको छ। र यसमा म बिल्कुलै आँटेको छैन र बिल्कुलै डराइरहेको छैन। र अर्को कुरा मैले नबुझेको कुरा के भनेदेखि, उहाँहरू कानुनी रूपमा मेरो लागि कानुनी रूपमा उजुरी दर्ता गराइसकेको मान्छे फेरि पनि पर्सनली रूपमा मलाई किन धम्काइराख्नु भएको छ, किन चाहिँ उहाँहरूले चाहिँ मलाई कल गरेर थ्रिटन दिइराख्नु भएको छ मैले बुझिरहेको छैन। उहाँहरू कानुनी रूपमा अगाडि बढेको मान्छे हो, कानुनी रूपमा आउनुहोस्, इट्स ओके। मैले कुनै पनि पत्रकारिताको दायराभन्दा बाहिर गएर काम गरेको रहेछु भनेदेखि मलाई सजाय दिने सम्बन्धित निकाय छ नि त। तपाईँहरू पर्सनल्ली किन यस्तो तुच्छ व्यवहार देखाएर मलाई धम्काइराख्नु भएको छ, होइन? त्यो कानुनी रूपमै हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यो मैले अघि उहाँ जसले कल गर्नुभएको थियो उहाँलाई पनि मैले भनिसकिसकेको छु र उहाँलाई मैले यति पनि भनेको छु कि अगाडि आउनुहोस्, तपाईँ यसरी मलाई फोन गरेर पटक पटक धम्की दिनुभन्दा अगाडि आउनुहोस्, मैले कुनै गल्ती गरेको रहेछ भने त्यही अगाडि नै फेस टु फेस तपाईँले मलाई भन्नुहोला भनेर भन्दाखेरि हामी आउँदैनौँ भन्ने खालको उहाँले विभिन्न किसिमको एकदमै तुच्छ एकदम घटिया शब्दहरू युज गरेर मलाई चाहिँ उहाँले फोन गरिराख्नु भएको थियो अघि, होइन? सो मैले त्यो कल रेकर्डहरू सबै राखेको छु र जसले कल गर्नुभएको छ उहाँहरूको मैले लोकेसन पनि पत्ता लगाउने कोसिस गरिरहेको छु र पक्कै पनि त्यो लोकेसन पत्ता लागेको चाहिँ म डिटेल्ससहितै तपाईँहरूलाई भिडियो राख्नेछु केही समय पछाडि गुटिभी मार्फत तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ इन्फर्मेसनको लागि हो, मैले एउटा जे हो त्यो वास्तविकता निकाल्न खोज्दाखेरि मलाई किन यसरी तगारो हालिँदैछ भनेर तपाईँहरू माझमा मैले यो चाहिँ इन्फर्मेसन दिन खोजेको हो। र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मैले गरेको काम जुन छ तपाईँले हेरिसक्नु भएको छ, सावित्री सुवेदीको बुवा आमाले के भन्नुभएको छ त्यो मैले गलत गरेको रहेछु जस्तो तपाईँलाई लाग्छ भने त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तर वास्तविकता के हो र कसले सही गरेको छ कसले गलत गरेको छ त्यो त सम्बन्धित निकायलाई छुट्याइ नै हाल्छ। सो यसको लागि त हामीले अलिकति समय वेट गर्नुपर्ने नै हुन्छ। तर उहाँहरूको धम्कीले, उहाँहरूको धाकले, उहाँहरूको मुद्दाले म बिल्कुलै पछाडि हट्ने छैन। म स्वतन्त्र रूपले अगाडि बढ्ने मान्छे हो र स्वतन्त्र रूपले मेरो काम मैले गर्न पाउनु पर्ने हुन्छ र म काम गर्नेछु भन्दै यो हल्का जानकारी मात्रै तपाईँहरूलाई मैले छोडिराखेको छु। र यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर अनि त्यस पछाडि तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच। बाँकी अपडेट चाहिँ म भिडियोको साथमा।